नमस्ते। भारतीय संविधान को आर्टिकल 20 को 3 ले के भन्छ भन्दाखेरि राइट टु बी साइलेंस, कुनै पनि व्यक्ति चुपचाप बस्नु चाहिँ उसको अधिकार हो। यो अधिकारको प्रयोग गर्दै सिक्किमका भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ साहब जुन आफ्नो बर्थडेको दिनमा 72 औं जन्मदिनको शुभकामना तपाईँलाई हाम्रो सिक्किम च्यानलबाट तपाईँलाई शुभकामना छ, प्रगतिको कामना गर्दछु, भावी जीवन तपाईँको सुख शान्तिमय बितोस् भन्ने कामना गर्दछु। राइट टु रिमेन साइलेन्सको कुरा गर्दाखेरि एउटा मुख्यमन्त्री जो 25 वर्षसम्म लामो शासनकालपछि अन्तरालमा आज आएर चुपचाप बस्नुको पछाडि केही प्रश्नहरू यसले जन्माएको छ। जस्तो हुनसक्छ उहाँ व्यक्तिगत रूपमा केही पनि टिका टिप्पणी गर्न चाहनुहुन्न, किनकि उहाँ यो पार्टीगत भन्दा पनि व्यक्तिगत रूपमा आफ्नो बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्थ्यो र हामीले उहाँ यो कुरा हामी बुझ्न सक्छौँ। यसै कारणले पनि उहाँ चुपचाप बसेको हुनसक्छ, एउटा कारण यो पनि हुनसक्छ। अर्को यसको कारण के हुनसक्छ भन्दाखेरि सिक्किममा अहिले जुन किसिमको राजनीतिक उथलपुथलहरू भइरहेको छ यस सन्दर्भलाई लिएर पनि उहाँ केही कुराहरू बोल्न चाहनुहुन्न। अर्को यसको के हुनसक्छ भन्दाखेरि उहाँ चुपचाप बस्नुको एउटा कारण के हुनसक्छ भन्दाखेरि मेरो विश्लेषणमा जहाँसम्म मलाई लाग्छ उहाँलाई केही समय अगाडि जनताले सोधेको प्रश्नहरूको कारणले गर्दा पनि उहाँ केही समयको लागि चुपचाप बसेको हुनसक्छ। जसरी तपाईँको सिक्किमको जनताले सोधेको प्रश्नहरूमा उहाँ भाग्नुभयो भन्ने खालको जुन एउटा सामाजिक सञ्जालमा आएको कुराअनुसार चाहिँ उहाँलाई यो कुरा पनि हुनसक्छ। अर्को एउटा विशेष कुरा आज तपाईँहरूलाई मैले गर्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँ लामो समयदेखि सिक्किमको राजनीतिमा हुनुहुन्थ्यो र सिक्किमको राजनीतिमा अर्को अहिलेको जुन चाहिँ वर्तमान मुख्यमन्त्री श्री पवन पिएस गोले साहबको 2019को इलेक्सनको उहाँको चिफ स्टेटमेन्ट के थियो, उहाँको भनाइ के थियो 2019 भन्दाखेरि चाहिँ उहाँले आफ्नो इलेक्सन क्याम्पेनमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि म सिक्किममा सिबिआई लिएर आउँछु अनि सिक्किममा सिबिआई आउनुपर्छ भनेर उहाँहरूले केही समय डिसी अफिस अगाडि उहाँहरू पनि धर्नामा बस्नुभयो, लामो समयसम्म उहाँहरू पनि धर्नामा बस्नुभयो। यसै कारणले गर्दाखेरि सिक्किममा 2.5 वर्षको दौरान भइसकेर पनि अहिलेसम्म चाहिँ जसरी एसकेएम पार्टीले आफ्नो पार्टीको मुख्य बुधहरूमध्ये एक यो पनि बुधा थियो कि सिक्किममा सिबिआई लिएर आएर भ्रष्टाचारलाई निर्मूल गर्ने अथवा करप्सन फ्री स्टेट बनाउने भन्ने उहाँको जुन चाहिँ मुद्दा थियो, यसमा अहिले आएर सिक्किमको नागरिक समाजले पनि यो प्रश्नलाई अगाडि उठाएको छ। केही समय अगाडि मात्रै हाम्रो भरत बस्नेत सरको एउटा एग्रेसिभ भिडियो देखेको थिएँ, त्यो भिडियोमा उहाँले भन्दै हुनुहुन्थ्यो सिक्किममा सिबिआई लिएर आउँछु भन्ने उहाँहरूको मुख्य बुधा चाहिँ कहाँ गयो। यो एउटा कुरा भयो। अर्को धेरै सिक्किमको सञ्जालहरूमा सिक्किमको राजनीतिक मुद्दाहरूमा चाहिँ जसरी केही समय अगाडि हाम्रो सिक्किम पार्टीको विराज अधिकारी साहबले पनि आएर उहाँले पनि भन्दै हुनुहुन्थ्यो, यही विषयलाई उहाँले उठाउँदै हुनुहुन्थ्यो। तत्कालीन हिजो अस्तिको दिनमा चाहिँ जुन चाहिँ 22,000 कन्स्टिट्युएन्सिजमा जुन चाहिँ एसकेएम पार्टीको समष्टि लेभलको तपाईँहरूको मिटिङ भयो, सिएलसी लेभलको मिटिङ थियो तपाईँहरूको, त्यस मिटिङमा चाहिँ मुख्य अतिथिको रूपमा चाहिँ हाम्रो उप्रेती साहब त्यहाँ हुनुहुन्थ्यो, हाम्रो जुन चाहिँ फुड मिनिस्टरको उप्रेती साहबले पनि यो कुरालाई धेरै अगाडि उठाउनु भयो कि सिबिआई भनिराख्ने होइन, सिबिआई हामी लिएर आउँछौँ अनि सिबिआई भन्नेहरूको दशा चाहिँ के हुन्छ भनेर। यो कुराहरू सिक्किमको राजनीतिमा चलिरहेको र हिजो अस्तिको दिन मात्रै तपाईँ हिजो बेलुका मात्रै तपाईँ एउटा सञ्जालमा सिक्किम दर्पणले सामाजिक गरेको एउटा सञ्जालमा हाम्रो जेकब खालिङ सर भन्दै हुनुहुन्थ्यो कि सिक्किममा चाहिँ जुन चाहिँ यो टिचरहरूलाई उचाल्ने काम कसले गरेको भन्दाखेरि उहाँको भनाइअनुसार चाहिँ कोट अनकोट उहाँको भनाइअनुसार चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो पवन चामलिङ र उहाँको सुपुत्र यो दुईजनाले चाहिँ केही टिचरहरूलाई उचालेर टिचरहरूलाई सरकारले दिएको राम्रो मागको विरोध गरेको, यो खालको कुराहरू टिका टिप्पणीहरू बजारमा धेरै देखा पर्नु र अहिले आएर चाहिँ सिक्किममा
जुन किसिमको एसकेएम पार्टीले अहिले जुन चाहिँ कन्स्टिट्युएन्सिज लेभलहरूमा जसरी उहाँहरूले चाहिँ पार्टी प्रवेशको क्रमलाई उहाँहरूले जसरी जारी राख्नुभएको छ, यो पार्टी प्रवेशको क्रमले गर्दा पनि म के भन्न सक्छु भन्दाखेरि चामलिङ साहब चुपचाप बस्नुको एउटा मुख्य कारण यही हुनसक्छ। अर्को मुख्य कारण तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि सिएम साहबले बेला बेलामा आफ्नो अहिलेको यो एक हप्ता बिचको जति पनि तपाईँहरूले सिएम साहबको स्पिच सुन्नुहोस्, एसकेएम पार्टीको स्पिचहरूलाई सुन्नुहोस् र उहाँहरूले सामाजिक गर्नुभएको सामाजिक सञ्जालको जति पनि भिडियोहरू छ त्यो सब भिडियोहरूलाई मैले एक ठाउँ राखेर एनालाइज गर्दाखेरि चाहिँ उहाँहरू अहिले धेरै नै आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। एसडिएफ पार्टीमाथि उहाँहरूले आफ्नो हरेक भाषणहरूमा आक्रामक रूप उहाँले देखाउँदै हुनुहुन्छ। उहाँहरूको एसकेएम पार्टी अलिकति आक्रामक एग्रेसिभ भएको जस्तो कुराहरू हामी यहाँनिर देख्दैछौँ। सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दाखेरि यत्रो लामो समयसम्म तपाईँ मुख्यमन्त्री भइसकेपछि तपाईँले जनताको प्रश्नहरूको जवाब दिनुपर्ने हुन्छ अनि त्यो जुन चाहिँ जवाब दिने तपाईँहरूले भिडियो हेर्नुभयो होला, बर्थडेको भिडियो जुन चाहिँ थियो उहाँको, त्यसो मैले यसो हेर्दाखेरि उहाँको जुन चाहिँ अहिले पनि एसडिएफ पार्टीको समर्थकहरू त्यो जमातमा त्यतिको हुलमा चाहिँ एसडिएफ जिन्दाबाद पवन चामलिङ जिन्दाबाद भन्दै अगाडि पछाडि जसरी पनि उहाँको समर्थकहरू देखा पर्नुभएको थियो, यो कुराले गर्दा पनि उहाँहरूको समर्थकको अगाडि पत्रकारहरूको प्रश्नको जवाब दिन सक्दिनँ कि भन्ने एउटा विषय पनि हुन आउँछ यहाँ। यो पनि मैले प्रश्न गर्न सकिन्छ यो विषयमा पनि, उहाँले पत्रकारहरू जसरी अहिले एग्रेसिभ भएर एग्रेसिभ नेचर थियो, जसरी तपाईँको यो एडप्ट टिचर्सहरूको सम्बन्धमा केही कुराहरू बाहिर आएको थियो सामाजिक सञ्जालमा देखिएको केही कुराहरूलाई हामीले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यहाँनिर चाहिँ मुख्यमन्त्री भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ साहबलाई यो कुराको आभास भएको हुनुपर्छ कि पत्रकारहरूले कुन कुन क्वेसन्सहरू सोध्नेवाला छ। यो कुराको आभास भएपछि उहाँ चुपचाप बस्नुभएको एउटा कुरा हुनसक्छ। अर्को एउटा मेरो व्यक्तिगत धारणा मलाई के लाग्छ भन्दाखेरि मानिस कुन समयमा चाहिँ कुन समयमा कस्तो अवस्थामा मौन व्रत धारण गर्छ, एक त केही कुरा सफल होस् भनेर भगवान्सँग आफ्नो माग माग्नको लागि पनि उहाँ मौन धारण गरेको हुनसक्छ। अर्को एउटा मौन धारणको कारण के हो भन्दाखेरि 2024 इलेक्सनभन्दा अगाडि कुनै पनि यस्तो प्रोपोगन्डामा उहाँ फस्न चाहनुहुन्न। यदि पत्रकारहरूले प्रश्न कस्तो चाहिँ गर्न सक्थ्यो होला भन्दाखेरि तपाईँको हिजो अस्ति मात्रै उहाँ जुन ठाउँमा जानुभयो त्यहाँबाट जनताहरूको प्रश्न गर्छ भन्ने अथवा उहाँहरूले जनताको प्रश्न नदिकन त्यहाँबाट भाग्यो भन्ने कुरा पत्रकारहरूले सोध्न सक्ने सम्भावित प्रश्न एउटा यो हो। अर्को एउटा प्रश्न के सोध्न सक्थ्यो भन्दाखेरि एडप्ट टिचरहरूलाई के तपाईँहरूले उचाल्नु भएको हो, तपाईँहरूले चाहिँ जक लगाएको हो भन्ने खालको प्रश्न उहाँलाई सोध्न सक्छ। र अर्को एउटा सामाजिक सञ्जालमा उठेको अर्को एउटा विषय के हो भन्दाखेरि नेतृत्व परिवर्तन, जो मैले मेरो आफ्नो भिडियोमा पनि मैले एउटा एसडिएफलाई सुझावको रूपमा राखेको थिएँ, नेतृत्व परिवर्तनको सवालमा चाहिँ केही समय अगाडि मात्रै एउटा फेसबुक त आजकल सबै कुराको स्रोत फेसबुक भएको छ, फेसबुकमा एमके सुब्बा साहबको एउटा चाहिँ सेक्रेट भिडियो लिक भएको थियो, त्यो भिडियोमा उहाँले चाहिँ एसकेएमको एसडिएफ पार्टीको अध्यक्षको विरोध गर्दै हुनुहुन्थ्यो उहाँले। यो भिडियो कहिलेको यसको बारेमा अनुसन्धान गर्न बाँकी नै छ, यो भिडियो मलाई जहाँसम्म लाग्छ अलिक पुरानो भिडियो हुनसक्छ, यो पुरानो भिडियो अगाडि लिएर आएर उहाँहरूले चाहिँ जसरी राख्नुभयो, तर उहाँले जुन विषयहरू उठाउनु भयो यो विषयहरू तत्कालीन विषयहरू पनि थियो उहाँको विषयहरूमा, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँले आफू 25 वर्षसम्म सत्तामा बस्ने फेरि पनि उहाँ आफै बस्ने कोसिस गर्दै हुनुहुन्छ, बुहारीलाई राख्ने कोसिस गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँको एउटा जुन चाहिँ स्टेटमेन्ट थियो, यो बुहारीलाई राख्दै गर्ने भन्ने स्टेटमेन्ट चाहिँ तपाईँले यस्तो स्टेटमेन्ट कसरी दिन सक्नुभयो, यो मेरो प्रश्न हो तपाईँलाई एमके सुब्बा सर, तपाईँलाई मेरो प्रश्न हो, तपाईँले यो सन्दर्भमा कसरी बोल्नुभयो मलाई थाहा छैन, तर सामाजिक सञ्जालमा बाहिर आइसकेपछि यो अति तुष्टिकरणको भाषा हो, यो तुष्टिकरण हो, यो यसलाई तपाईँले कसरी अगाडि ल्याउनु भयो यो कुरा म त्यति जान्दिनँ, तर एसडिएफ पार्टीको अध्यक्ष चुपचाप बस्नुले धेरै कुरालाई जन्म दिएको छ सिक्किमको राजनीतिमा। मौन व्रत गर्नु, तपाईँसँग केही विषय छैन र तपाईँ बोल्न चाहनुहुन्न, तपाईँ जनताको प्रश्नको उत्तर दिन चाहनुहुन्न,
यावत कुराहरूलाई हामीले सोच्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सिक्किमको राजनीतिमा एउटा नयाँ उतार चढाव सुरु भइसकेको छ। चामलिङ साहब 2024 हुनसक्छ उहाँ न्युट्रलमा बस्न चाहनुहुन्छ र केही विषयहरू थियो जो मलाई लाग्छ एउटा भूतपूर्व मुख्यमन्त्री एउटा असल नागरिक भएको नाताले तपाईँले उठाइदिनुपर्ने अनि तपाईँ सिटिङ अपोजिसन पार्टीको वान एन्ड ओन्ली लिडर भएको कारणले केही प्रश्नको जवाब तपाईँले दिनुपर्ने थियो। यो मेरो आफ्नो सोचाइ हो, तपाईँ कसरी दिन चाहनु भएन यो तपाईँको विचार हो। मलाई जहाँसम्म लाग्छ जसरी यो चारजना स्टुडेन्टहरू जो एक्सपेल भएको छ तिनीहरूको लागि, जो चाहिँ किसान आन्दोलनमा गएको स्टुडेन्टको लागि, अनि जसरी कलेजको इन्फ्रास्ट्रक्चरलाई उठाएर लिएर आएको स्टुडेन्ट्सहरूको प्रब्लम्सको लागि, एडक्ट टिचर्सहरूको प्रब्लमको लागि, तपाईँ एउटा सचेत नागरिक भएर तपाईँले यो कुराहरूलाई अगाडि लिएर आउनुपर्ने थियो। तपाईँको लागि एउटा यो अनुकूल समय थियो, एकदम उचित समय थियो, एप्रोप्रिएट टाइम तपाईँको लागि थियो। तपाईँले केही कुराको जवाब स्पष्ट रूपले तपाईँले दिनुपर्ने थियो। जे होस्, तपाईँले जवाब दिनु भएन। तपाईँको मौनतामा धेरै कुराहरू, गहन कुराहरू लुकेको छ जहाँ चाहिँ हामी विश्वास गर्न सक्दछौँ। तपाईँले केही कुराको जवाब दिनुभएको थियो, जसरी तपाईँको एउटा च्यानलबाट चाहिँ उहाँले धेरै करिब करिब एक घन्टा लामो आफ्नो एउटा अन्तर्वार्ता दिनुभएको थियो केही समय अगाडि अथवा केही समय पछाडि, किनकि चामलिङ साहब सेम ड्रेसमा हुनुहुन्थ्यो। त्यसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि उहाँले आफ्नो राजनीतिक यात्रालाई विवरण गर्दै हुनुहुन्थ्यो। यो हिजोको मात्रै सञ्जालको कुरा हो, है, हिजोको मात्रै मैले कुरा गर्दैछु। उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यो इन्टरभ्यूमा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अझै पनि केही विकासहरू गर्न बाँकी थियो, सिक्किमे जनताको हक हितको लागि लड्न पर्ने समय छ, सिक्किमे जनताको विकासको लागि अहिले जुन किसिमको अराजकता चाहिँ सिक्किममा देखा परेको छ यो कुराहरूबाट सिक्किमको जनतालाई टाढा राख्नको लागि पनि उहाँले चाहिँ आफ्नो यो कुराहरूलाई राख्नुभएको थियो। त्यो भिडियो अन्तर्वार्तामा उहाँले दिनुभएको अन्तर्वार्तालाई तपाईँले हेर्नुभयो भने उहाँको स्पष्ट भनाइ त्यहाँनिर देखिन्थ्यो। तर उहाँले जुन जवाब दिनुभएन, यो जवाब चाहिँ तपाईँले कसरी हुन्छ, पत्रकार सम्मेलन गरेर तपाईँले यो सब कुराहरूको जवाब दिनुभयो भने तपाईँको लागि 2024 यात्रा सहज हुनेछ, नत्र यो एउटा गतिलो मुद्दा तपाईँले चाहिँ सिक्किमको राजनीतिमा छोडिराख्नु भएको छ। चुपचाप बस्नको कारणहरू, मान्छेले विभिन्न कारणहरू लाउन सक्छ। मैले नै तपाईँलाई 4-5 प्रश्न त मेरो तर्फबाट, सिक्किम आमा च्यानलको तर्फबाट तपाईँले पाउनुभयो। अनि म मेरो दर्शकहरूलाई, मेरो साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यति धेरै तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, प्लिज एउटा लाइक गरिदिनु भयो भने मलाई हौसला हुने थियो। यस्तो यस्तो भिडियोहरू तपाईँसँग बनाएर हाल्नमा मलाई अलिकति जोस आउने थियो। यो कुराहरू सबै तपाईँहरूको अगाडि राख्दै सधैँ जस्तै आफ्नो छोराछोरीलाई माया गर्नुहोस् अनि आमा बाउलाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर भन्नुहोस् दसैँ आयो।